आदरणीय दर्शकवृन्दहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो च्यानल भाइरल क्रिएसन नेपालमा। अहिले गायक प्रकाश सपुतले गाएको गलबन्दी बोलको गीत चर्चाको शिखरसँगै विवाद पनि निकै नै चुलिँदै गइरहेको छ। यसै क्रममा सामाजिक सञ्जालमा विभिन्न जातीय सद्भावमा खलल पुर्याउने खालको अभिव्यक्तिहरू यत्रतत्र देखिरहेका छन्। यसै विषयलाई लिएर अहिले यो विवाद हनुमान ढोकासम्म पुगिसकेको छ। सामाजिक सञ्जाल फेसबुकमा गायक प्रकाश सपुतलाई जातीय विभेदपूर्ण तथा निच गाली गलोच गरी आफ्नो अभिव्यक्ति सार्वजनिक गर्ने केही व्यक्तिहरूमाथि हनुमान ढोका अपराध महाशाखामा उजुरी परेको छ। दलित एकता सञ्जाल नेपालका संयोजक सरु सुनारले हनुमान ढोका अपराध अनुसन्धान महाशाखामा मुद्दा दर्ता गर्नुभएको हो। उहाँले आफ्नो फेसबुक स्ट्याटस मार्फत यस विषयको बारेमा सार्वजनिक गर्नुभएको थियो। उहाँले आफ्नो स्ट्याटसमा लेख्नुहुन्छ, गलबन्दी फेरि हनुमान ढोकामा पनि पुग्दै। गलबन्दी गीतको विषय र गायक प्रकाश सपुतलाई गालीसँगै सिङ्गो दलित समुदायलाई नै गाली गर्ने जातीय विभेदजन्य स्ट्याटस लेखी अहिलेको समयमा पनि यसरी सामाजिक सञ्जालमा आफूलाई सभ्य सम्झनेर हामीलाई अछुत देख्नेहरूका विरुद्ध आज महानगरीय प्रहरी परिसर हनुमान ढोका टेकु काठमाडौँमा विद्युतीय एन साइबर क्राइम र जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय एन अनुसार मुद्दा हालियो। सभ्यताको पाठ र मानवताको परिचय, नैतिकताको शिक्षा आजसम्म नबुझेकाहरू अब ढिलो चाँडो कानुनले सिकाउँछ। देश विदेशबाट जसरी सबै दाजुभाइ दिदीबहिनीहरूले चासो चिन्ता लिनुभयो, साथ दिनुभयो, सबैलाई धन्यवाद। यात्रा जारी छ। यस विषयलाई लिएर उहाँले आफ्नो फेसबुक लाइभ मार्फत पनि आफ्ना विचारधाराहरू राख्नुभएको थियो। आउनुहोस् दर्शकवृन्दहरू, उहाँले राख्नुभएको यो विचारधारा पनि म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हेलो, नमस्ते। फेसबुक हेरेर बस्नुहुने र सामाजिक सञ्जालमा विश्वभरि इन्टरनेटको माध्यमबाट र आज मैले एउटा विषय यहाँहरूसँग केही उजागर गर्न म थोरै लाइभमा आएकी छु। मैले हेरिराखेको छु पछिल्लो समय गलबन्दी प्रकाश सपुतले गाएको गलबन्दी गीत जसरी हिट भयो र युट्युबमा एउटा रेकर्ड पनि तोड्न सफल भयो कि सबैभन्दा छोटो समयमा करोड यो भ्युज र करोडले हेर्ने भनेर यति छोटो समयमा यो गीतले यति धेरै चर्चा भयो। चाहे त्यो टेम्पो होस्, चाहे माइक्रो होस्, चाहे कसैको प्राइभेट कार होस्, कसैको एउटा जिब्रोमा होस् या चाहिँ कसैको मस्तिष्कमा होस्, यहाँ हिँड्दा डुल्दा कुनै पनि कार्यक्रममा गलबन्दी गीत नगुनगुनाउने हामी कोही पनि भएनौँ होला। यो अत्यन्तै चर्चामा पुग्यो। यो म सङ्गीत, म कलाकार होइन र म सङ्गीत कुनै मन पऱ्यो भने चाहिँ मैले सुन्छु, नत्र बिच मलाई त्यति धेरै आइडिया पनि छैन। आफ्नो आफ्नो सायद फिल्ड पनि हुन्छ होला र यो गड गिफ्ट भनिन्छ नि, जन्मदा भगवान्ले कुनै न कुनै हामीलाई एउटा वरदान दिएको हुन्छ अरे, अनि त्यो वरदान सायद मैले पाइनँ होला, म कलाकार बन्न सकिनँ। तर राम्रो गीतहरू र राम्रा कलाकारहरूलाई चाहिँ म जहिले पनि एकदम सम्मान गर्छु र त्यस्ता गीतहरू मैले चाहिँ सुन्छु पनि। र यो गीत चर्चामा आइसकेपछि र विभिन्न सामाजिक सञ्जालमा कहिले नारायण गोपालको गीतसँग लिरिक्स मिल्यो, कहिले लय मिल्यो, कहिले भाका मिल्यो, आई थिङ्क के हो होइन, त्यो मलाई पनि आउँदैन, त्यो के मिल्या हो होइन, त्यो विषयमा म एकदम विज्ञ छैन मैले भनेको छु। र यो पछि चाहिँ शम्भु राई, उहाँ सर्जक होइन गायक, उहाँले चाहिँ आफ्नो कुन गीतसँग चाहिँ भाका मिल्यो, एबिसी के मिल्यो भनेर चाहिँ त्यो उहाँहरू बिचको के छलफल पनि भयो अरे होइन लोकदोहोरी प्रतिष्ठानमा भन्ने हामीले सुन्यौँ। र पछि सायद अस्ति होला शम्भु राईले नै अब यो गलबन्दी चाहिँ यो के अरे प्रकाश सपुतको गीत मिलेको भनेर अनि कपी राइट्समा चाहिँ उहाँले मुद्दा पनि हाल्नु भएको छ अरे। सायद उहाँको त्यो अधिकार होला होइन, त्यसमा हामीलाई केही पनि छैन। तर दुःख हामीलाई यो कुरामा लागेको छ, अहिलेको सभ्य भन्ने हामीहरू जसले सामाजिक सञ्जाललाई प्रयोग गर्छौँ, जसले यो समुदायको म सभ्य एउटा नागरिक हुँ, म एउटा सभ्य युवा हुँ भनेर अनि चाहिँ सामाजिक सञ्जाल चलाउँछौँ र एउटा सर्जक एउटा गायक कसरी चाहिँ अनि त्यो चाहिँ एउटा सानो जात या चाहिँ जातको हिसाबमा तपाईँहरूले चाहिँ कसरी हेरिदिनुहुन्छ? मैले यो प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई
के प्रकाश सपुत या चाहिँ प्रकाश विश्वकर्मा, ऊ एउटा सर्जक होइन, ऊ एउटा कलाकार होइन, एउटा कलाकार यो देशको यो राष्ट्रको गहना हो कि त्यो गहना चाहिँ कुनै चाहिँ दलित सानो जात अछुत भनेर अनि सिङ्गो समुदायलाई गाली गर्ने तपाईँहरू सभ्य मानवहरूलाई मैले यो ध्यान आकर्षक गराउन चाहन्छु कि प्रकाश सपुत यदि चाहिँ ऊ चोरेकै हो अनि चाहिँ उसले गलत गरेकै छ भने कानुनले उसलाई हत्कडी लाउँछ र चाहिँ कानुनबाट टाढा कोही पनि हुँदैन। तर अनि चाहिँ एउटा प्रकाश सपुतको गीतलाई लिएर चाहिँदा नचाहिँदा हुने नहुने कुराहरू गरेर सिङ्गो समुदायलाई त कामी मागेर खाने जात अछुत दलितको अनि दलित बुद्धि भनेर चाहिँ दुनियाँ सामाजिक सञ्जालमा सिङ्गो समुदायलाई चाहिँ गाली गर्ने अधिकार तपाईँहरूले कहाँबाट पाउनु भएको छ? एकचोटि तपाईँहरूले सोच्नु होला कि तपाईँहरूले सोच्नुहुन्छ कि हिजोको दिनमा जस्तो जे पनि बोले हुन्छ अनि फिल्डमा पनि या चाहिँ गाउँ समाज दूरदराजमा पनि हाम्रा समुदायलाई अनि अपहेला नै गर्ने, जातीय विभेद नै गर्ने, त्यस्ता खालका व्यवहार नै गर्ने, सामाजिक सञ्जालमा पनि सामाजिक सञ्जालको म हिरो हो भनेर सिङ्गो समुदायलाई चाहिँ तपाईँहरूले कुनै एउटा व्यक्तिलाई लिएर चाहिँ अनि तपाईँहरूले गाली गर्नुहुन्छ? प्रकाश सपुत एउटा कलाकार हो, एउटा चाहिँ गायककार हो अनि उसको कुनै पनि जात धर्म लिङ्ग वर्ण केही पनि हुँदैन, यो बुझ्नु होला। यदि चाहिँ गलत कसैले गर्छ भने त्यो गल्ती गरे अनुसारको सजाय जसले पनि पाउँछ, हरेक कानुनहरू छन् हरेक विधामा। तर त्यही कुरालाई लिएर तपाईँहरूले एउटा प्रकाश सपुतको गीतलाई लिएर तपाईँहरूले चाहिँ यसरी अनि सिङ्गो समुदायलाई गाली गर्न, बेइज्जती गर्न कहाँबाट त्यो अधिकार तपाईँहरूलाई छ? मैले यो कुरा सोध्न चाहन्छु। जसले आफूलाई चाहिँ हामी कहिल्यै पनि भन्दैनौँ त, कुनै पनि हामीले कहिल्यै पनि कसैको कला, कसैको सफलता र कसैको काममा हामीले कहिल्यै पनि कुनै जातसँग हामीले कहिल्यै पनि जोडेका छैनौँ। यदि हामीले जोड्थ्यौँ भने नेपालमा चोरी, घुसखोरी, भ्रष्टाचार, बलात्कारदेखि लिएर दुनियाँ गर्नेहरूको क्याडबरी छुट्याउनुहोस् त, त्यहाँ चाहिँ कति छन् दलितहरूले चाहिँ गरेका चाहिँ गल्तीहरू? हामीले त कहिल्यै पनि कुनै पनि गलत कामको या चाहिँ कुनै पनि अपराधी या चाहिँ कसैको पनि हामीले जातबाट चाहिँ हामीले कहिल्यै पनि भनेका छैनौँ। हामीले गर्व गर्छौँ हाम्रो समुदायमा, किनकि तपाईँहरूले जसरी चाहिँ अनि गीत चोर्यो, लय चोर्यो, चोर दलितहरू मागेर खाने भनेर तपाईँहरूले जे जे भन्नुभएको छ नि, एकचोटि इतिहास तपाईँहरू त्यति लेख्ने, त्यति अनि तपाईँहरूसँग चाहिँ त्यो बुद्धि रहेछ नि, त्यति बुझ्नु भएको रहेछ नि, इतिहास एकचोटि केलाउनुहोस्। को हो नि त अहिलेका चाहिँ तपाईँहरूले चाहिँ जसरी चाहिँ अपमान गर्नुभएको छ, त्यो समुदाय को हो? तपाईँहरूले एकचोटि हेर्नुहोस्, यो देशको सबैभन्दा एउटा इमान्दार, सबैभन्दा चाहिँ सिर्जनाका धनी, सिपका धनी हामी हौ, बुझ्नुभयो? हाम्रो समुदाय हो। हिजोका दिनमा चाहिँ इतिहासमा हेर्ने हो भने पृथ्वीनारायण शाहको पालादेखि नै एकीकरणका गीतहरू गाउने, मणिराम गाइनेहरू दलित समुदायका थिए, बुझ्नुभयो? तपाईँहरूले इतिहास हेर्नुहुन्छ भने यो देशका कलाकार, यो देशका इन्जिनियर, यो देशका सबै कुराहरू हेर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ दलित समुदायहरू छन्, त्यो चाहिँ विचार गर्नुहोला। सामाजिक सञ्जाल राम्रोसँग चलाउनु होला। मैले फेरि पनि भनेकी छु, कुनै दिन तपाईँहरूले जसरी एउटा व्यक्तिलाई लिएर, एउटा गीतलाई लिएर सिङ्गो समुदायलाई चाहिँ कसैले आफ्नो अनुहार देखाएर, कसैले आफ्नो अनुहार लुकाएर सिङ्गो समुदायलाई जसरी गाली गर्नु भएको छ, त्यो अनुहार कानुनको कठघरामा चाहिँ छिट्टै जान्छ, यो चाहिँ विचार गर्नु होला। मैले भनिराखेकी छु, मलाई कि यो कसैसँगको एउटा व्यक्तिगत रिसिपी न त कुनै समुदायसँग छ, जुन औँलामा विष लाग्छ नि त्यो औँला मात्रै झर्छ र हामीले जसले गल्ती गरेका छौँ ती मान्छेहरूलाई चाहिँ हामीले छोड्दै छोड्दैनौँ, किनकि हामी नागरिक हौँ र कानुनलाई सहायता गर्ने हाम्रो अधिकार हो, त्यो चाहिँ हामीले पक्कै पनि गर्नेछौँ। र जुनसुकै ठाउँमा जोसुकै लुकेर बसुन्, एउटा कुनै पनि विषयलाई लिएर कुनै पनि एउटा कलाकार, एउटा गायककार, एबिसी कसैलाई पनि लिएर अनि चाहिँ उनीहरूको व्यक्तिगत एउटा इस्युलाई लिएर सिङ्गो समुदायलाई चाहिँ विभेद गर्ने, अपमान गर्ने, गाली गर्ने, बेइज्जती गर्ने, यो कुनै पनि कानुनमा तपाईँहरूलाई छुट छैन। यदि तपाईँहरूलाई चाहिँ यो समुदायलाई जे पनि भने हुन्छ, जे पनि गरे हुन्छ भनेर त्यो सोच्नुहुन्छ भने त्यो भरम तपाईँहरूको छिट्टै नै अनि तोडिनेछ, यो पनि मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। दलित एकता सञ्जाल नेपालका संयोजक सरु सुनारको यो कदम तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य मत राख्न नबुर्सिनुहोला। साथसाथै यस विषयलाई जति सक्छ चाँडो टुङ्गोमा पुर्याउन हामी सम्पूर्ण सम्बन्धित व्यक्तित्व तथा निकायहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भेट भइयो झमक्क साझमा राख्छु तिमलाई यो दिलको माझमा गाल बाँधी